अब श्रीमद भागवत महापुराण को अहिले तृतीय स्कंद का 22 अध्याय को बीच में राजा परीक्षित सुखदेव ने बताउनु भो आकाश में उड़ेर विद्यमान व्यवस्था पक्ष बाट उड़े उड़े जाना सारा संसार भ्रमण भो सारा संसार को भ्रमण करते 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 जाना विश्व ब्रह्मांड सारा संपूर्ण डुल्नु भो करदम प्रजापति की पत्नी देवहूति महारानी अभव्यथा लाग्यो छोरी छोरा पाउने बच्चा पाउने मेरो राजन अब छोरा पाउने पक्कै पनि छोडेर जानु पर्ने मेरो भगवान के गर्ने होला पतिदेवसँग विन्ती गर्छिन् भगवान मलाई छोडेर नजानुस् है भन्दा होइन कुरै होइन म त छोड्ने नै हो छोरो पाएको भोलिपल्ट बाटो लाग्ने नै हो भन्छ बुढो निठुरेको हदै रहेछ त्यो बुढो बन्द माएन भा अब के गर्ने यही प्रकारको प्रक्रियामा विचार गर्दै थिइन् तर व्यथा लाग्यो बच्चा पैदा भयो महाराज बालक पैदा भएको थियो फ्याटै बच्चा पैदा भयो बालक पैदा भइसकेपछि नजर गर्दा छोरी जन्मिएछ ए मेरो बुढा छोरा जन्मिएपछि जङ्गलमा जानुपर्ने छोरी जन्मियो के गर्नुहुन्छ भनेर बुढीले भन्दा छोरी जन्मिएपछि त तैँले जितिहालिस् नि म जान नपाउने भए पो भन्छ ए बुढो त आहा कति रमाइलो भएको अब बुढोसँग पनि छुट्टिन नपरेको हो छोरा छोरी छोरी पनि काखमा खेलाउन पाएको सुत्केरी खान पाएको बन्द बस्त अब घुँडा थाल राख्छु चार साल खान्छु बन्द बस्त त्यहाँभन्दा रमाइलो दिन के हुन्छ त्यो बुढोलाई पो हैरान छ त खोजेर ल्याउँदैमा हैरान मुहा दानु पर्नु छैन ऊ चाहिँ आ पल्लर्गिल त पाँच साल खाएको अरे म त चार साल मात्रै भनेको थिएँ बसेछु के गर्ने ल है मजा कति रमाइलो भएको मेरो भगवान् बुढोले नछोड्ने सुत्केरी नि खान पाउने छोरीका खा ढुनु मलाई कहिले बुवा खा कहिले आउनु कहाँ यस एकाखा कारणले विमानमै फेरि उर्लनै परेको छैन धन्य मेरो भगवान् कति रमाइलो भयो आनन्द भयो यही प्रकारले रहने जाँदा दोस्रो पटकको लागि फेरि प्रसुतिको लक्षण देखियो अब डर लाग्न लाग्यो मेरो ईश्वर अब सुत्केरी हुने नै भएँ पक्का अघि छोरी पाएको अहिलेको पालो छोरै होला मैले पतिसँग छुट्टिनु पर्ने होला मैले कहाँ जाने मेरो भगवान् मेरो स्वामी मलाई नछोड्नुहोस् है भन्दै थिइन् छोड्ने हो भन्न लागे तर दोस्रो पटकको लागि प्रसुतिको वेदना र पीडाले छटपटाइन् अनि त्यसै बेलामा बालक पैदा भयो भगवान्को परम निगा छोरी नै जन्मियो ल क्या बुढा दङ दास बुढो मेरो प्रभु के बोलिछु कस्तो बोलिछु के बोलिछु एउटा छोरो पाएपछि जङ्गलमा जान्छु किन भनेको यति वर्ष बस्छु अनि जान्छु भने भए पनि हुन्थ्यो नभएदेखि एउटा बच्चा पैदा भएपछि हिँड्छु भने भए पनि हुन्थ्यो फेरि त्यो छोरैको किन नाम लिन परेको थियो मलाई अब लो परेन उल्का अब कहिले हो छोरो पाउने छोरी पो दुइटा भइसक्यो तेस्रो पटकको लक्षण देखियो तेस्रो पटक पनि भरम भगवान्को निगाह छोरी नै जन्मियो चारौँ पटक छोरी नै पाँचौँ पटक छोरी छैटौँ छोरी सातौँ आठौँ र नौवटा छोरी नौवटा छोरी भइसक्यो उसैको खलकले विमान भरिएर हिजो त सुत्ने भन्ने ठाउँ पनि छैन साङ्रो पो भइसक्यो विमान पनि लौ न मेरो भगवान् अब के गर्ने होला अब छोरो जन्मनेको छाँटै छैन छोरी छोरीले संसार ढाक्यो नौवटा छोरी भइसक्यो अब कहाँ जाम मेरो ईश्वर मलाई आपत्ति पर्यो विपत्ति पर्यो सङ्कटबाट मोचन गरी बक्सुस दयाको सागर म माथि सङ्कट समस्याको समाधान गरिदिए बक्सुस भनेर अत्यन्त प्रेमसाथ रानीलका अगाडि कर्दम प्रजापति बिन्ती गर्नु छ मेरो भगवान् अब म आफू मरिदिन्छु मेरो ईश्वर हजुरले मेरो लास्ट बोजी बक्सुस किनभने हजुरसँग मेरो यो प्रार्थना थियो हजुरसँग मैले यो मेरो वचन हजुरले माने हजुरको वचन मैले माने भक्त वत्सल प्रभुको नाम भएको कारणले मैले पक्का पनि नक्सान जान्न होला भन्ने मेरो अनुमान थियो तर आज हजुरले मलाई नक्सानमा पुर्याइदिए भएको छ मेरो नारायण दयाको सागर क्षमा राखी भएको छु अब देख्नु प्रान्त मेरो जीवनमा ठुलो घाटा भयो क्षमा राखी भएको छ मेरो ईश्वर यो प्रकारबाट प्रार्थना गरिसकेपछि सब ध्यान गर्दै मनन गर्दै कीर्तन गर्दै अत्यन्त गम्भीर वाणीमा प्रभुको प्रार्थना गरिभएको छु लौ त मेरो महाराज परीक्षित अत्यन्त प्रेमसाथ भगवान्को प्रार्थना भयो ध्यान भयो मनन भयो कीर्तन भयो र अनि आखिरका बिचमा ईश्वरको महिमाको वर्णन विस्तार सारा प्रस्तुत गरिभएको छु भगवान्लाई मेरो बारम्बार कोटि प्रणाम छ मेरो दण्डवत प्रणाम छ हे विश्व सागर दया सागर मदेखि प्रसन्न हुनुहोस् भगवान् मलाई किन अपमान गरिभएको छु मेरो प्रभु मैले मर्दै नै भइगयो भनेपछि आकाशवाणी भयो मेरो भक्त तिमी चिन्ता नमान तिमी भए नमान कर्दमजी मेरो कर्दम प्रजापति तिमी चिन्ता नमान यति गराएको मैले हो नवदा नवशक्ति भगवती उत्पादन गराएँ
अब दशौंका लागिमा तिम्रो छोरो मै भएर जन्मन्छु चिन्ता छैन भनिदिएको छु भगवान्ले। ल भयो अब दिन सिद्धिका छोरी छौन्जेल चाहिँ मेरा छोरी भनेर यहीँ बसिरहनु पर्ने, स्वयं भगवान् नारायण वासुदेव नै छोरो भएर जन्मिसकेपछि मेरो होइन भएर जङ्गल जानुपर्ने, के को दशा कस्तो के बोलिछु बोल्न नि पनि। अब पर्यो सङ्कटमा, बडो समस्या पर्यो, भगवान्को ध्यान गरे, मनन गरे, कीर्तन गरे, नारायण वासुदेव प्रतिज्ञा पूर्ण गर्नका लागि तिमी जङ्गलमा जानै पर्छ, तिम्रो नौवटा दिदी माने तिम्रो नौवटा छोरी यस किसिमबाट पूर्ण भएर तिम्रो नौवटा छोरीको व्यवस्था मबाट हुनेछ, दशौँको लागि तिम्रो छोरा मेरै अंशावतारमा प्रकट हुनेछन् धन्दा नमान भन्ने प्रभुबाट हुकुम बक्सुँदाखेरिमा छक परे कर्दम प्रजापति अनि योगमार्गको विमानमा चढेर जम्मा 100 वर्षको मितिबाट संसारको परिभ्रमण भयो। 100 वर्ष परिपूर्ण भइसकेपछि समस्त नागरिक समाजको अगाडि भगवान् जगतका मालिकले आफ्नो कर्तव्यबाट बोध गर्नको लागि आफ्नो सत्य र तथ्यताको प्रमाणमा वा छोराको जब आखिरमा कल्याणै हुन्छ भन्नाको निमित्त कर्दम प्रजापतिका छोरा स्वयं भगवान् प्रादुर्भाव हुन आँटी बसेको छ। अहिले देवौती महारानी पतिदेवसँग छुट्टिनु पर्नेमा एक प्रकारले शोकाकुल स्वयं जगतको नारायण छोरो जन्मी बक्सन्छ भन्दाखेरिमा हर्ष पनि यस्तै प्रकारले हर्ष र विस्मत, विस्मत र हर्षको विषयलाई लिएर बडा गम्भीर बाणीमा देवौती आफ्नो दिनचर्या बिताउँदै हुनुहुन्छ। लौ त महाराज परीक्षित, अब तपाईँ के सुन्नुहुन्छ भनिकन राजा परीक्षितको प्रतिमा सुखदेव स्वामीले बडा प्रेमपूर्वक श्रीमद् भागवतको महत्त्वलाई यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्मानको कथा यस अध्यायबाट। हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद, हरे मुरारे हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ओ वासुदेवं भज भज वासुदेव भज वासुदेव भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्मने कृष्णनाशय गोविन्दाय नमो नमः।